आसपे एगार गति बृहस्पतिवार 2080 सेप्टेम्बर 28 थर्सडे 2023 हेरी नेपाल सम्मत 1143 नेप्से बियरिस अपडेट आज आसपे एगार गति बृहस्पतिवार तदनुसार सेप्टेम्बर 28 थर्सडे नेप्से सूचक नेप्से इन्डेक्स 0.91% घटेर वा 18.6 अङ्कले घटेर 2004.3 बिन्दुमा पुगेर रोकिएको छ। सेक्टर्स घटेका छन्, रातो भएका छन्। आज 34 समूहको नाफा, 193 को घाटा र 3 समूहको नाफा नोक्सान केही भएन। आज प्रायः सबै सेक्टर्स घटेका छन् अर्थात् बढेका कुनै पनि छैनन्, सबै रातो भएका छन्। जस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.5%, ब्याङ्किङ सेक्टर 0.6%, माइक्रो फाइनेन्स कम्पनी 0.866%, लाइफ इन्सुरेन्स 0.81%, होटेल्स एन्ड टुरिज्म 0.88%, लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्स 0.94%, इन्भेस्टमेन्ट ब्याङ्क 1.22%, डेभलपमेन्ट ब्याङ्क 1.38%, अदर सेक्टर्स 1.41%, फाइनेन्स कम्पनी 1.42%, हाइड्रो पावर 1.51%, अरू समूहहरू थोरैले मात्रै घटेका छन्। राम्ररी बुझेर अध्ययन चिन्तन मनन गरेर मात्र सेयर बजारमा लगानी गर्नु अनुरोध गर्दछु। यसमा घर सल्लाह अवश्य गरौँ, साथीभाइको लयलयमा चाहिँ नलगाउँ र चर्को ब्याजमा ऋण लिएर लगानी नगरौँ। नेप्से सूचक हेर्नुभएकोमा धन्यवाद।